भएको छ। आज दाइले स्वागत गरौँ। दाइ, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। के को सिलसिलामा रोल्पा आइपुग्नु दाइ? म विशेष गरी आज मात्रै होइन, केही 1.5 महिनादेखि आइरहेको छु। यो रुन्टीगढी गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि के कसरी गर्न सकिन्छ र यहाँको विशेष गरी यस क्षेत्रको पर्यटकीय सम्पदाको अध्ययनको सिलसिलामा म यहाँ रुन्टीगढीमा पर्यटन सम्भावना छ दाइ? छ, अवश्य छ। के देख्नुभयो दाइ त्यस्तो खास पर्यटनमा सम्भावना के छ रुन्टीगढीमा त्यस्तो? अब हामीलाई कस्तो लाग्छ भने सामान्य हेर्दाखेरि पर्यटनभन्दा अलिकति एक्स्ट्रा कुनै चाहिँ असामान्य कुरा वा यहाँ हुँदै नभएको कुरा हो कि भन्ने जस्तो लाग्छ होइन। र पर्यटक भन्दा पनि हामी अलिकति गोरा सम्झन्छौँ, तर त्यसो होइन। हामीसँग जे छ ट्रेडिसनल चिज, नेचुरल चिज जे छ त्यो चिज नै पर्यटनको मुख्य आधार हो। यहाँको कल्चर, यहाँको प्रकृति, यहाँको चाहिँ वस्तु, यहाँको चाहिँ जुन प्रकारका चाहिँ हामीले पाएका चाहिँ उपहारहरू छन् होइन, प्राकृतिक रूपमा पाएका उपहार वा सांस्कृतिक रूपमा पाएका उपहार, यी दुवै कुरा नै हाम्रा पर्यटनका मुख्य आधार हुन्। त्यस कारण चाहिँ अब कुन कुन छन् भन्नलाई त्यसको अध्ययनमा हामी हिँडेका छौँ। अब 1, 2, 3, 4 भनेर त्यसरी लिस्ट गर्ने काम हुन्छ अगाडि होइन। त्यसका साथसाथै त्यसको अनुसन्धान पनि हुन्छ। जस्तै पुरातात्विक वस्तुको कुन कुन चिज छन्, पुरातात्विक दृष्टिले महत्त्वको, ऐतिहासिक दृष्टिले महत्त्वको छन्, प्राकृतिक दृष्टिले महत्त्वको, सांस्कृतिक दृष्टिले महत्त्वका, केही साहसिक कुराहरू पनि छन्। अर्थात् पर्यटन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेपछि विशेष गरी 3वटा पिलर पर्यटनको बुझ्थ्यौँ पहिले। कल्चर, नेचर, एडभेन्चर भन्छौँ हामी। संस्कृति, प्रकृति र साहसिकता, त्यो तीनवटै त यहाँ छन्। त्यसका अतिरिक्त पनि अन्य थुप्रै चिजहरू छ। कृषि पर्यटनका कुरा छन्, किनभने कृषि पर्यटनको त्यो लगभग हब बन्न सक्छ होइन, रुन्टीगढी पनि बन्न सक्छ। त्यस कारणले अन्य कुराहरू पनि यहाँ छन्। स्वास्थ्यका दृष्टिले पनि महत्त्वपूर्ण जडीबुटीहरू छन् होइन। त्यस कारणले जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण छ। दृश्यावलोकन, यहाँबाट हामी उत्तरको विशाल, दक्षिणका विशाल उपत्यका हामी चाहिँ त्यहाँको दृश्यावलोकन गर्न सक्छौँ, उत्तरको हिमालहरू गर्न सक्छौँ। दाइ, यो पर्यटन कुराकानी गर्दाखेरि पछिल्लो क्रममा पर्यटनलाई अलिकति धेरै महत्त्वको साथ बुझिएको छ। पर्यटनको क्षेत्रलाई यसको विकास गर्न, पर्यटन उद्योग जो छ यसको विकास गर्नका लागि हरेक मान्छेले चासो देखाइरहेको अवस्था छ। तर यो अलिकति नारामा मात्रै सीमित हो कि जस्तो लाग्छ दाइ? के छ यसमा? हो, तपाईँले भने जस्तै पनि लाग्छ कहिलेकाहीँ मलाई। त राप्ती क्षेत्रको कुरा गर्नु भने राप्ती अञ्चलको है, अहिले अञ्चल छैन, राप्ती क्षेत्र मैले वर्ड प्रयोग गरेँ। 98 मा जति बेला नेपाल भ्रमण वर्ष मनाएको थियो नेपालले होइन, नेपाल भ्रमण वर्ष मनाउनुभन्दा अगाडि राप्ती अञ्चलमा पर्यटन भन्ने शब्द नै प्रयोग हुँदैन थिएन। त्यो सायद राप्ती अञ्चलमा अरू जिल्लामा गरेनन्, तर त्यति बेला दाङमा चाहिँ भ्रमण वर्ष 7 दिने कार्यक्रम मनाएको थियो। त्यति बेलाबाट यो राप्ती क्षेत्रमा पर्यटनको त्यो पर्यटन शब्दले प्रवेश पायो र प्रवेश मात्रै पाएन, त्यो 2055 साल भयो 98 भनेपछि 55 सालदेखि यदि 75 भनेपछि झन्डै 22 वर्षको अवधिमा यो यति फेमस भयो, यति फेमिलियर भयो यो शब्द कि अब हरेक गाउँमा, राप्ती क्षेत्रका हरेक गाउँमा यो शब्द पुगेको छ। र कसैले सानो मन्दिरलाई पनि मेरो ठाउँमा पर्यटन विकास गर्ने हो भन्छ, एउटा झरना देख्यो भने पर्यटन विकास गर्ने हो भन्छ, एउटा छाँगो देख्यो भने पर्यटन विकास गर्ने हो भन्छ। यसको अर्थ के भयो भने यो शब्द, पर्यटन शब्द नेपालका सन्दर्भमा केवल पोखरा, काठमाडौँ र मुस्किलले चितवन र लुम्बिनीसम्म मात्रै आएको थियो। तर नेपालका कुना कन्दरा हरेक ठाउँमा पुगेको छ। यो पहिलो कुरा त चेतना नै आउनु जरुरी छ। चेतना कम्प्लिटली आएको छ र प्रत्येक मान्छेहरू आफ्नो गाउँको सानोभन्दा सानो चिजलाई संरक्षण कसरी गर्ने भन्नेमा पनि त्यो प्रेम जागेको वातावरणको हिसाबले बनेको छ। अब कमी के छ भने अब त्यसमा किन भइरहेको छैन भन्ने कुराको जवाफमा मैले के देखेको छु, मैले 20-25 वर्षदेखि यो फिल्डमा काम गरिरहेको छु। म राप्ती क्षेत्रको पर्यटन प्रबन्धन समितिको सदस्य सचिव पनि हुँ म। हामी केही वर्षदेखि राप्ती क्षेत्रमा पनि काम गर्छौँ। त्यस कारणले कन्सेप्ट बाहिर तपाईँले भने जस्तै त्यो वर्ड फेमिलियर भयो, प्रत्येकको जीवनमा आयो, तर त्यसको गम्भीर प्रकृतिको त्यो जुन अवधारणा हो त्यो आएको छैन। त्यो कुन चिजलाई कसरी त्यसलाई चाहिँ अब बेच्ने भन्ने कुरा हुन्छ नि त। अन्त यो कुरा जस्तो यहाँले चाहिँ पर्यटनको कुरा उठाइरहँदा त्यो पर्यटन र वातावरण कतिको परस्पर रहन्छ यो कुरा? होइन, अघि भनिसकेँ मैले, जुन तपाईँको पर्यटन नेचुरलको कुरा गरेँ नि, त्यो त एक आपसका पुरै हो। यो 3टा पिलर मध्ये एउटा पिलर नेचुरलभित्र त हामी चाहिँ कल्चरभित्र
धर्मदेखि सबै कुरा पऱ्यो, हाम्रा खानपिन, हाम्रो ड्रेसअप, हाम्रो नाचगान, एभ्रिथिङ तपाईँको कल्चरल टुरिज्ममा पऱ्यो भने नेचुरल जुन टुरिज्म त नेचुरलभित्र तपाईँको चाहिँ त्यसलाई हामी पर्यापर्यटन पनि भन्ने गर्छौँ। पर्यापर्यटनभित्र पनि वातावरणदेखि तपाईँको वातावरणदेखि प्रकृति प्रदत्त सबै उपहारहरू। अलि एउटा कुरा पछिल्लो क्रममा एउटा कुरा विवादास्पद भनौँ कि अथवा बाझिएको कुरा भनौँ कि है, दाइले पनि यो बुझ्नुभयो होला, पर्यटनसँग जोडिएर उद्योग पर्यटन र जुन यो उद्योग छ नि, जुन कल कारखाना उद्योग र पर्यटन उद्योग, यसले चाहिँ एकअर्कामा बाझिएको जस्तो मैले देखिरहेको छु। दाइ कस्तो लाग्छ यो? जस्तो जहाँनिर पर्यटन का कुराहरू छन्, जहाँनिर प्राकृतिक स्रोत साधनहरू छन्, जुन प्राकृतिक स्रोत साधन भयो मात्रै पर्यटन रहने हो होइन। अनि त्यो ठाउँमा जस्तै अन्य कल कारखाना उद्योगहरू सञ्चालनका कुरा हुन्छन्, यसले कतिको प्रभाव पार्छ दाइ? अब यो यस्तो छ, अब के दुवै उद्योग हुन् फेरि यिनीहरू, दुवै उद्योग हुन् होइन। हामी चाहिँ औद्योगिक पर्यटन पनि भन्छौँ। जस्तै पहिले 3टा पिलर थिए पर्यटनका, अहिले त शैक्षिक पर्यटन छ, कृषि पर्यटन छ, उद्योग पर्यटन छ, स्वास्थ्य पर्यटन छ, थुप्रै पर्यटनका थुप्रै हाँगाहरू बढेका छन्, विङ्सहरू बढेका छन्। त्यो क्रममा के हो भने जुनसुकै कुरामा पनि त्यो सिद्धान्त कहाँ लागु हुन्छ भने प्रपरली जुन ठाउँमा जे हुनु पर्थ्यो त्यो भएन भने जहाँ पनि बिग्रिन्छ नि त होइन। प्रपरली हुनु पर्यो जे भए पनि। अब भनौँ न अस्पताल हुनुपर्ने ठाउँमा त्यहाँ लगेर तपाईँको चाहिँ गएर भ्यू टावर राखिदिएर त काम छैन नि होइन। त्यही त हुनु पर्थ्यो। अब तपाईँले भनेको कुरा म आउँदैछु। त्यस कारणले वातावरण, पर्यटनको लागि वातावरण भनेको, वातावरण शुद्ध वातावरण भनेको एउटा नभई नहुने पहिलो आधार हो। पर्यटन मैत्री वातावरण भन्छौँ हामी त्यसलाई। कम्प्लिट भन्दा पर्यटन मैत्री वातावरणभित्र थुप्रै पर्छ। नेचुरल तपाईँको चाहिँ त्यो एउटा प्राकृतिक वातावरण पनि त्यो पर्यटन मैत्री वातावरणभित्र पर्छ होइन। सामाजिक वातावरण पनि पर्यटन मैत्री वातावरणभित्र पर्छ। शैक्षिक पनि हुन्छ र एउटा जनचेतनाको जुन चेतनशील वातावरण छ नि त्यो पनि हुन्छ। जस्तै कुनै टुरिस्टहरू आयो, चाहे त्यो आन्तरिक वा बाह्य पर्यटक होस्, त्यो बाटोबाट जाँदाखेरि पर्यटकका गाडीमा ढुङ्गा हान्छन् त्यहाँका मान्छेले, जो होस्टहरू हो गेस्टका गाडीमा ढुङ्गा हान्छन् भने त्यहाँ पर्यटन मैत्री वातावरण भएन, हुनु पर्यो। त्यस्तै चाहिँ जुन बाटो पर्यटक जान्छ त्यो बाटोमा धुला र धुवाँभन्दा अरू केही पनि छैन, त्यो पनि पर्यटन मैत्री भएन, त्यहाँ हुनु भएन त्यो कुरा। त्यस कारणले यो पर्यटन मैत्री वातावरण हुनुको लागि ती चाहिँ आधारभूत कुरा हुनैपर्छ। र तपाईँले भने जस्तै अब पर्यटनका लागि वातावरण, यो प्राकृतिक वातावरणलाई शुद्ध राख्नुपर्ने त झन् सबभन्दा महत्त्वपूर्ण कुरा भयो। जस्तै हाइजेनिक फुडको कुरा हामी गर्छौँ, हाइजेनिक तपाईँको चाहिँ नि यो हावाको कुरा गर्छौँ होइन, कुरा गर्छौँ। हाइजेनिक तपाईँको चाहिँ अरू वातावरणको कुरा गर्छौँ, सफा सुग्घरको कुरा गर्छौँ, फोहोर हुनु भएन होइन। त्यस कारण चाहिँ अब जुन ठाउँ पर्यटनका दृष्टिले उत्तम क्षेत्र छ त्यो क्षेत्रलाई के बनाउने भन्ने कुरा सोच्नु पर्यो होइन। त्यहाँ चाहिँ कुनै उद्योग खोल्ने कि त्यहाँ पर्यटकीय गन्तव्य बनाउने। जस्तो दाइ तपाईँ धेरै सम्भावना रुन्चीगढी गाउँपालिकामा छ पर्यटनको हिसाबमा भनेर आउनु भएको छ र कति बुझ्नु भएको छ दाइले पछिल्लो क्रममा रुन्चीगढी गाउँपालिकाका धेरै पहाडहरू विशेष त अलिकति चुनढुङ्गा उत्खनन गर्ने एरियाहरूलाई दर्ता गर्दो रहेछ दाइ होइन। अब औद्योगिक रूपमा उसले चाहिँ औद्योगिक विकासको लागि त्यो त गर्न खोज्यो। अब त्यसले जुन सोच्नु भएको छ स्वच्छ वातावरणको कुरा रहेका छन्, अनि जुन पर्यटनका कुरा यसले कतिको प्रभाव पार्ला दाइ, के हुन्छ यसको? होइन, ठुलो प्रभाव पार्छ। त्यही हुनाले के गर्नु पर्यो भने त्यो विशेष गरी सिमेन्ट फ्याक्ट्रीकै प्रसङ्गमा कुरा गर्यो भने सिमेन्ट फ्याक्ट्री मात्रै होइन, ढुङ्गा निकालेर ढुङ्गा बेच्ने पनि छुट्टै पनि छ, बालुवा क्रसरलाई बालुवा बेच्ने पनि छ, सबै छ। अब त्यही हुनाले त त्यो बालुवा क्रसर चलाउनलाई पनि त त्यहाँ पनि त एउटा दिएको छ नि त, स्ट्यान्डर्ड एउटा मापदण्ड छ नि त। खोलादेखि 2 किलोमिटर टाढा हुनुपर्ने छ, त्यो खोला उत्खनन गर्दा पनि यति मिटर मात्रै खन्ने भन्ने छ, त्यो जथाभावी त्यो सबै खोला खन्ने भन्ने छैन। तर त्यसको रेगुलेसन, त्यसको तपाईँको नियमन सही प्रकारले हुनु पर्यो। र जस्तै पहाडको उत्खननको कुरा विषय पनि कुन गर्ने त, एउटा चाहिँ त्यो गर्दाखेरि त्यो गर्ने हो भने त्यो ठाउँमा त्यही मात्रै गर्ने ठिक छ। तर जति छन् सबै त्यही गर्ने हो भने त त्यो बर्बाद भयो। त्यस कारण के हुनु पर्यो नि, पहिलो कुरा त कुन गर्ने र त्यसबाट त्यसले चाहिँ कति क्षेत्रलाई प्रभावित पार्छ होइन, दुष्प्रभाव पर्छ त्यसको वातावरण, त्यसको EI छ, त्यसको लागि त गरिन्छ नि। त्यो गर्दा अब सबभन्दा कमभन्दा कम क्षति हुने ठाउँ खोज्नु पर्यो होइन। त्यहाँ चिज चाहिँ त्यो जुन चाहिँ निकाल्न खोजेको चिज हो, त्यो हाम्रो खानेबाट निकाल्ने चिज त्यो धेरै भएको हो, तर क्षति कम हुने।
बाहिरको वातावरण क्षति कम हुने ठाउँ जस्तो तपाईँले अलिकति यसरी बुझौँ अलिकति प्रभावका कुरा गरिहाल्नुभयो यहाँले के हुनसक्छन् उत्खनन गऱ्यो भने जस्तो अहिलेसम्म हामी तपाईँ त्यही बाटो आउनुभयो होला शहीद मार्गको अवस्था देख्नु भएको छ यहाँले कस्तो लाग्छ तपाईँले भोगेका पीडा त्यो बाटोमा हिँड्दाखेरिको पीडा होस् या अन्य त्यस्तो केही छ त होइन त्यो त अब जो कहिले त्यो आँखा नदेख्ने पनि भोगेको विषय भयो होइन त्यो बाटो हामी देख्यौँ नि बाटो घोडैबाट लाग्यौँ भने जहाँसम्म टिप्पर आउँछ त्यहाँसम्म अवस्था बाटो खतम छ धुलो मात्रै छ जहाँबाट टिप्पर हिँड्न छोड्यो त्यहाँबाट पिच छ पहिलेकै पिच छ यसको यहाँ मात्रै होइन दाङको घोराइदेखिको लमैको बाटो पनि 2 पटक अहिले दोस्रो पटक मर्मत भइरहेछ यति बलियो बाटो थियो त्यो पक्की थियो यो त भला कच्चो बाटो थियो होइन त्यो भने त्यो पनि भइरहेछ त्यस कारणले पहिलो के उद्योग स्थापना गर्नेले पनि के सोच्नु पर्ने देखियो अबदेखि भने यो यस्ता हेभी इक्विपमेन्ट जहाँ चल्छन् नि त्यसको बाटो यो सार्वजनिक बाटो होइन त्यसले बेग्लै बाटो किनभने त्यसले कति टन त्यसको वेट छ त्यो आधारको बाटो हुनु पर्यो नि त होइन भने त के हो भने यसबाट फाइदा नै के फाइदा भयो त सार्वजनिक जनतालाई तपाईँको सामान्य बस चढ्नेको लागि मोटरसाइकल चढ्ने वा पैदल हिँड्नले नसक्ने हो भने त्यसो त काम भएन उसले तिर्ने कर ट्याक्स र त्यो हिसाब गरेर त ट्याक्स त केही पनि छैन नोमिनल हुन्छ त्यसको लागि होइन नोमिनल हुन्छ अब वातावरण पर्ने प्रभाव त त्यसको हिसाब त अझ कहाँ छ होइन त्यस कारणले यो त बाटो छुट्टै गराउनु फर्स्ट कुरा कुन लेक वा कुन पाहाडबाट त्यो खानी झिक्ने भन्ने कुरा नै त्यो कम क्षति हुने त्यसको लागि इआई गर्ने हो कम क्षति हुने क्षति भनेको थुप्रै प्रकारको त्यसको तल आश्रित जनसङ्ख्या कति छ जस्तै एउटा खोला तपाईँको यो होलेरीको आसपासका खोलाहरू मैले हेरेँ होलेरीको आसपासबाट बडो महत्त्वपूर्ण खोलाहरू बग्छन् जस्तै पूर्वतिर होलेरीबाट अग्रङ खोला भन्छ अलि पर गएपछि अरङ खोला भन्छ अरङ भनेको राप्तीमा 25% जलको योगदान गर्ने खोला हो राप्ती भनेको त ठुलो नदी हो नि त होइन राप्तीभन्दा ठुलो नदी हो त्यस कारणले उता घागरा हुन्छ उता इन्डिया पुग्यो भने त्यस कारणले माडी र तपाईँको चाहिँ अर्को झिमरुक पछि अर्को त अरङ खोला हो नि त त्यो राप्तीमा कन्ट्रिब्युसन गर्ने त त्यस कारण त्यो खोलो दिन्छ यताबाट गुहार खोलो दिन्छ होइन अर्को सिवार खोलो छ हापुर खोलो छ 4वटा खोलाहरू ठुल्ठुला खोला छन् त्यसमा हामी हिसाब गऱ्यौँ भने हजारौँ बिघा जमिन त्योभित्र त्यसले सिँचाइ हुन्छ लाखौँ जनता त्यसको पानीबाट सिँचाइ त्यसबाट पानी पिउँछन् होइन अब भोलि हामीले यी मूल बन्द भयो भने ती लाखौँ जनता हजारौँ बिघा जमिन मरुभूमि बन्यो भने अनि त्यसको हिसाब गऱ्यो र एकातिर र यसको ढुङ्गा बच्चा हिसाब गऱ्यो भने के यसको कति होला 5% पनि लिम्बेको बढ्दैन होला त्यस कारण त्यो हिसाबले त्यो प्रकारको चाहिँ हिसाब हुनुपर्छ इआईमा हुनुपर्छ र कमभन्दा कम क्षति हुने त्यसको प्रोडक्सन त्यो जुन चाहिँ खनिज छ त्यो चिजको बढी आउने त्यसको बेनिफिट ज्यादा जनताहरूले प्रभावित एरियाका मान्छेले म्याक्सिमम लिनु पर्यो र अनि अर्को कुरा यहाँको मान्छेको लागि पनि त्यो चिजले के चिज दिन्छ त त्यसले पाउनु यहाँकोले पाउनु पर्यो नि त्यो भनेको त मैले उतातिरकोलाई भयो यतातिरकोले के पाउने अब त यो ठिक छ धेरै हामीसँग समय पनि एकदम छोटो छ दाइका गीत सङ्गीतका कुरा गर्न अझ बाँकी नै छन् अब यो रुन्चीगढी गाउँपालिकामा सूक्ष्म अध्ययन जुन गरिराख्नु भएको छ अब के छ यसका चुनौतीहरू दाइ यहाँले काम गर्दाखेरि हामीले अध्ययन गरिरहँदा हामीले चाहिँ थुप्रै प्रकारका चाहिँ सम्भावना पहिले अघि बताएँ सूक्ष्म केही मैले भन्न चाहन्छु थुप्रै सम्भावना छ नि है कल्चरली पनि महत्त्वपूर्ण छ किनभने मगर बस्ती छ यहाँको चाहिँ पहाडी जीवन छ त्यो ती सबै कुरा पर्यटनका चाहिँ आधारभूत वस्तु हुन् तिनलाई हामी चाहिँ भजाउन बेच्न सक्छौँ त्यसपछि प्राकृतिक कुरा गर्छ नि ठुल्ठुला लेक छन् मुरुल लेकदेखि लिएर गढी किल्ला उतातिर गएर चाहिँ हजुरको त्यो देउराली भित्ता छ त्यो थुप्रै लेकहरू छन् जुन लेकबाट ती लेकहरू आफैमा ती महत्त्वपूर्ण किल्ला हुन् ती चाहिँ भेउटाहरू हुन् आफैमा त्यहाँ दृश्यावलोकनदेखि ती जैविक विविधता दृष्टिले पनि महत्त्वपूर्ण छन् प्राकृतिक पर्यटनका ती थुप्रै कुरा हामी चट्टान पनि केही चट्टान आरोहणका लागि काम लाग्ने जस्ता हामी होइन रक क्लाइम्बिङका लागि काम लाग्ने जस्ता चट्टान पनि भेटेका छन् जस्तै रातो पहरदेखि लिएर यतातिर भैँसीगुडी पहर जस्ता भेटेका छन् त्यसपछि यहाँको त्यो के अरे साहसिक पर्यटनका लागि प्याराग्लाइडिङको सम्भावना राम्रो देखिएको छ होइन यहाँ यो हाम्रो मुरुल्लीबाट थुप्रै लेकले गर्न सक्छन् तर त्यो जम्प गर्ने ठाउँको हिसाबले मुरुल्लीलाई हामीले बढी महत्त्वपूर्ण ठान्छौँ किनभने दाङको फिल्ड उतातिर छ त्यसमा त्यहाँ चाहिँ ल्यान्ड गर्ने ठाउँ चाहिन्छ अवतरणको लागि त्यो चाहिँ ठाउँ छ त्यसरी अनि कृषि पर्यटनको ज्यादै महत्त्वपूर्ण हब छ कृषि पर्यटनको लागि त अब यहाँ यो ठाउँमा उत्पादन हुने फलफुल हुन् वा तरकारी हुन् वा जडीबुटी हुन् चाहे अन्न हुन् उत्पादन गर्न सक्नु पर्यो यति ठुलो बजार छ त्यसको 30 दृष्टिले
यहाँको चाहिँ धेरै राम्रो छ। त्यस कारणले यहाँ त रिसोर्टहरू राम्रो खोल्न सकिन्छ, मान्छे आउँछन्, होमस्टेहरू सञ्चालन गर्न सकिन्छ। यस कारणले राम्रो छ, यहाँको चाहिँ सम्भावना ज्यादै राम्रो छ। त्यसो भयो हामीले आदरणीय श्रोताहरू, हामी यति बेला सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होलेरी FM 102.5 मेगाहर्जको होलेरी विशेष कार्यक्रममा छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ संस्कृतिविद, गायक, सङ्गीतकार र गीतकार पनि हुनुहुन्छ गोविन्द आचार्य। उहाँसँग अब गीत सङ्गीततिर जाउँदै एकदमै यहाँ चाहिँ तपाईँ मेरो आइडल नै हो खासमा भन्ने हो भने है। अब अलिकति गीत सङ्गीत कुराकानी गरिरहँदा यहाँका संस्कार संस्कृतिविद भइहाल्नुभयो, यहाँको कामका कुरा छँदैछन्, अनि गीत सङ्गीतको कुरा गराउँदा सङ्गीत के रहेछ खासमा? सङ्गीत भनेको मान्छेको हृदयको एउटा साङ्गीतिक झन्कार सङ्गीत। त्यो मान्छे बिना सङ्गीत छैन। सङ्गीतको उत्पत्ति भन्नुहुन्छ नि प्रकृतिबाट भएको छ। सामवेद पनि होइन, सामवेद पनि पछि मान्छेले बनाएको। प्रकृति आफै सङ्गीत हो। र त्यसो त हाम्रा सबै चिज, धर्मदेखि एभ्रिथिङ प्रकृतिबाट प्रदत्त हो। धर्म पनि त तपाईँको चाहिँ धर्मको कसरी बनेको छ भन्छ नि, मान्छे पहिलेको आदिमकालीन मानिस छ नि, जब एकदम डराउँछ, त्रसित हुन्छ नि, जब चट्याङ पर्छ उसको लागि त एउटा चाहिँ आश्चर्यजनक चिज हो चट्याङ पर्नु, भूकम्प आउनु। अनि उसले के गर्यो, एउटा कुनै अनसिन पावरको त्यसले प्रे गरेको, प्रार्थना गरेको, त्यसले भगवान् वा देउता भनिदियो। दाइले कति सालमा गीत रेकर्ड गर्नुभयो पहिलो गीत? मैले पहिलो गीत त रेडियोमा गाएको मैले 38 सालमा। त्यसपछि रेकर्ड मेरो 2043 सालमा। 2043 सालमा कुन गीत भएको थियो दाइ त्यति बेला? मेरो के भन्छन्, आँखै लाउने गाजलु रेलको बयालुले उडायो। ल अलिक सुनाउनु दाइ, यो एकदम मिठो छ यो गीत। आँखै लाउने गाजलु, आँखै लाउने गाजलु रेलको बयालुले उडायो, गाईले चमर डोलायो, सोल्टी भनी कसले बोलायो। एकदम मिठो आवाजमा गाउनुभयो दाइको आवाज। अझै त्यति फरक त मलाई लागेन अहिले होइन, म तपाईँप्रति बिग फ्यान भएर पनि होला म। अनि दाइ अरू यहाँको गीत सङ्गीतको यात्रा, यहाँका दौतरीहरूलाई यसो सम्झिन पर्दाखेरि मेरो दौतरी त्यति बेलाका त अब पुरानो साथीहरू थुप्रै हुन्छ। जस्तै म पहिले फर्स्टमा दोहोरी गीतबाट नि सुरु गरेको थिएँ। नारायण पण्डित नारायण दाई हुन्छ होइन, अब उहाँ त दोहोरी गीतको नेपालको चाहिँ सम्राट नै मान्छन्, त्यस कारण राम्रो गाउनुहुन्थ्यो। त्यसपछि अब कमलजीहरू हुनुहुन्छ होइन, कोमल बहिनी होइन, कोमल ओली अनि कमल विकेहरू हुनुहुन्छ, साथसाथै गाउनु थाल्यो। 43 सालदेखि हामी साथै गाउनु थाल्यौँ र थुप्रै साथीहरू छन्। अरू यो गीत सङ्गीतमा दाइ अलिकति लुप्त हुनुभएपछि तपाईँसँगका दौतरीहरू कमल विके निर्मोही पनि त नभनिहाल्यो, तपाईँहरू लगभग उस्तै क्याटेगोरीमा हुनुहुन्छ। कोमल ओली विशेष त यहाँको दौतरीमा निकै जमेको दौतरी पनि हो। यहाँको राप्तीको झरनामा मैले उति बेला आजभन्दा लगभग त्यो 54-55 सालतिर हो जस्तो लाग्छ होला, म ठिक छु होइन? उहाँ र तपाईँ गीत सङ्गीतमा अलिकति पछि हट्नुको कारण के खास? होइन, पछि हटे होइन, गाउनेमा म पछि हटेको। जस्तै काम त मैले गीत सङ्गीतमा गरिरहेको छु होइन, कारण केही पनि होइन। म 2062 तपाईँको चाहिँ 59-60 सम्म त म यो मध्यपश्चिम सुदूरपश्चिम झन्डै सबभन्दा बढी गीत गाउने नै म थिएँ होइन, रेकर्ड गीत साह्रै। मेरो त अझ गायनमा के भयो भने अलिकति उहाँहरूले त्यति त्यसलाई फरक पार्नु भएन। मेरो पहिले गाउने मात्रै थियो, पछि म रचना र सङ्गीतलाई पनि बराबर, सङ्गीत पनि भयो। आधुनिक गीतमा राष्ट्रिय गीत जलन निस्क्यो, पछि जीवन धेरै निस्क्यो। मेरो 7-8वटा त्यस्तो मेरो सङ्गीतको निस्क्यो। अन्त यो खास गाउन सजिलो कि सङ्गीत गर्न सजिलो? होइन, सजिलो त कुनै पनि छैन, सबै एउटै हो होइन। सबै क्रिएसन हो नि त, रचना पनि क्रिएसन हो, सङ्गीत पनि क्रिएसन हो, गायन पनि क्रिएसन हो। तर टेक्निकली कुरा गऱ्यो भने गायनको लागि प्र्याक्टिस गरिरहनु पर्छ, स्वर माझिरहनु पर्यो। सङ्गीतको लागि स्वर नहुँदा पनि हार्मोनियमबाट निकाल्ने हो नि, सकिन्छ। त्यस कारण त्यो यसको मतलब सङ्गीत गर्नेले गाउन सक्छ, तर गाउन सक्ने सङ्गीत गर्न सक्दैन भन्यो भने म ठिक हुन्छु? सङ्गीत मात्रै गर्नेले पनि गाउन सक्दैन, किन स्वर नभएकोले पनि सङ्गीत गर्न सक्छ। प्रायः स्वर हुँदैन गाउने सङ्गीतकारको, प्रायः स्वर हुँदैन। म त अझै के भन्छु भने जससँग स्वर छैन त्यो सङ्गीतकार भन्छ, किनभने स्वर छैन, अलिअलि मात्रै छ, तर सङ्गीत त गर्न सक्छ। अन्त उ बेलाका गीतहरू यहाँले धेरै राम्रो गाउनुभयो। मलाई अझै यति बेला स्मरण गर्दाखेरि देउरालीको डाँडाबाट कसले बोलायो, त्यसपछि मादल रन्काइदियो, जाउँ भनी परेले सुन्काइदियो, बिर्सेछुको मार्यो काफल खाएको, अनि लाली गुराँस फुलको थुङ्गा टप्प टिपेर, रसै कागती, थुप्रै गीतहरू यहाँका छन्। त्यो उत्कृष्ट गीतहरू पनि हुन् र यहाँलाई आफ्ना सिजन त सबै प्यारा लाग्छन्, त्यसमध्येमा पनि अति राम्रो यहाँलाई चाहिँ मनपर्ने लोकगीतमा मलाई मनपर्ने भनेको माया लाउँ त मायालु होइन।
घर जाउँ त मूलबाट घर जाँदा त्यो मनपर्छ यहाँलाई मनपर्ने तर अरू अडियन्सहरूलाई वा श्रोताहरूले चाहिँ देउरालीको टाढा बढी मन पराउँछ होइन। मलाई चाहिँ माया लाउँ त मायालु होइन बढी मनपर्छ। त्यसपछि आधुनिक गीतमा मेरो चाहिँ मलाई मनपर्ने नरोए पिरे नै सबैले मन पराएको धेरै र मेरो सङ्गीतलाई व्रता मन पराएको मरेको लाग्छ। व्रता निकै मन पर्यो, निकै एमबराले गाउनुभयो, निकै चल्यो त्यो गीत चाहिँ मेरो सङ्गीतमा त्यो व्रता चल्यो भन्ने लाग्छ। त्यसपछि त अरू जनरली त्यो जस्तै विशेष कि मायालु पनि सबैले मन पराउनु भयो होइन, त्यसो गर्नुभयो। यहाँको गीत सङ्गीतमा स्वरमा त त्यत्तिकै निखारता थियो मलाई मनपर्ने। पछिल्लो क्रममा यहाँको पुत्र समीर आचार्य अहिले निकै चर्चाको शिखरमा पनि हुनुहुन्छ। के हुँदो रहेछ? सन्तानहरू आफू जस्तो बन्यो त्यस्तै बनाउने त्यो प्रेरणा हो कि? त्यस्तो प्रेरणा पनि होइन, मैले त्यति त्यसलाई गाओस् भन्ने पनि त्यति भित्रदेखि खास चाहेको थिएन होइन। पहिले नै उसलाई एक दुईवटा गाउन त मैले लगाएको हुँ, तर उसले रुचि राखेपछि होइन। तर पछि मैले चाहिँ के थियो नि, अब नेपालमा गीत सङ्गीतबाटै बाँच्न सक्ने परिस्थिति छैन नि त, हामीले देखिरहेको छौँ होइन, छैन। मैले पनि त त्यो गरेन, म अरू थुप्रै कामहरूको साथमै मैले त्यसलाई सबको व्यावसायिक रूपमा लिनु भएन कि आफ्नो चासो रुचिको लागि लिएँ, त्यसलाई संरक्षण गर्ने दृष्टिले लिएँ। म बरु अलिकति ट्रेडिसनल म्युजिकको कसरी प्रिजर्भेसन गर्न सकिन्छ भन्नेतिर लागेँ होइन। अहिले पछि भन्नु मैले किन तपाईँले गाउन छोड्नु भन्नुभएको छ नि, त्यसको जवाब मैले दिन सब भ्याएको छैन। त्यस कारण उसले चाहिँ उसको स्वर ठ्याक्कै मेरो जस्तो स्वर भयो कि मेरा दुईवटा पछि अलिक फरक हुन गयो। पहिला सुरुमा जुन पहिलो रेकर्ड थियो उहाँको होइन, त्यसै गरे उसले त्यो प्र्याक्टिस बढ्दा गरे। मेरो त्यति प्र्याक्टिस हुन सकेन, त्यसले जति गर्न भ्याएन मैले। उसले बढ्ता प्र्याक्टिस गर्यो, उसको स्वर अझ बढ्ता माझ्यो होइन, नत्र उसको स्वर नेचर भने 100% मेरो स्वर नै हो त्यसले, त्यस्तो हुन्छ। त्यस कारण चाहिँ त्यसले बढ्ता प्र्याक्टिस गर्यो। अब आफै रेकर्ड पनि गर्छ होइन, आफू चाहिँ एरेन्जमेन्ट गर्छ, जम्मै गर्थ्यो। त्यस कारण त्यसो छ। अब उसले गाउन थाल्यो र तपाईँले पहिले भनेको क्वेसनको मैले के भन्न थाल्यो भने 62मा मैले जब मेरो विद्यावारिधि लोकगीतमा भ्याएँ नेपालमा होइन, पहिलो विद्यावारिधि लोकगीतको गरेको, त्यो भ्याएपछि म रिसर्चमा लागेँ। हेर्नुहोस् किन रिसर्चमा लागेँ भने लोकगीत भने के हो भन्नु थियो मेरो अध्ययनको मुख्य टपिक होइन, लोकसङ्गीत के हो भनेर। त्यसमा मैले काम गरेपछि अनि मैले यति धेरै काम गर्न पर्यो, विभिन्न जातीय सङ्गीतमा मैले काम गर्न थालेँ। फर्स्टमा म थारू जातिको काम गरेँ, म मेची महाकाली काम गरेँ। 700 पेजको 600 पेजको एउटा पुस्तक निस्क्यो मेरो, जुन 3 वर्ष मेरो समय लाग्यो त्यसमा। त्यसपछि अवधिको काम गरेँ, त्यसपछि मगरको काम गरेँ। अहिले पनि म त्यस रिसर्चको झन् अहिले 22वटा पुस्तकहरू मेरो प्रकाशित छ। र त्यो म रिसर्चमा काम गर्दा गर्दा मैले गाउन टाइम पाएन, किनभने गाउनलाई भोकललाई प्र्याक्टिस गरिरहनु माझिरहनु पर्छ, गीत बनाउनु पऱ्यो, अनि त्यो गीतको काठमाडौँमा रेकर्ड गर्न जानु पऱ्यो। यो सब मेरो लागि के हो भने एउटा समय मैले दिन नसक्ने फिल्ड जस्तो त्यो बन्यो। कतिले सङ्गीत गर्दैले एउटा गीत भन्नुहुन्छ, मुस्किलले कसैको गरेको छु, नत्र सङ्गीत गर्न भ्याएको छैन होइन। त्यस कारणले म अहिले पनि विशेष गरी नेपाली लोकसङ्गीतमा अब अहिले म एउटा केमा पुगेको छु यति बेला भन्छ नि, मैले पेपर पनि प्रेजेन्ट गरिरहेको छु, नेपाल र बाहिर विदेशमा पनि गर्ने गर्छु पेपर प्रेजेन्टेसन। मेरो फोरमहरू छन् थुप्रै होइन काम गर्ने। र अब के भइरहेको छ यति बेला, के भइरहेको छ भने जस्तै तपाईँहरूको मिडिया छ, मिडियामा नै भन्नुपर्छ मैले, लोकगीत भनेर मैले गाएका पनि थुप्रै लोकगीतहरू छन्। अब लोकगीतलाई क्लासिफाई गर्नुपर्ने जरुरी छ। त्यो भने के? त्यो भनेको लोकगीतमा विधा विभाजन गर्न जरुरी छ। सबै लोकगीत हुन् कि होइन, लोकगीतलाई अब चाहिँ बाँड्न जरुरी छ। खास लोकगीत भनेको के रहेछ? खास लोकगीत भनेको लोकले, त्यो क्षेत्रले, लोक जीवनले भने मान्छेले, लोक भने मान्छे भने समाजले, लोक जीवनले समाजले स्वतस्फूर्त रूपमा त्यो सृजना गरेको सामग्री हो, त्यो गीत हो त्यो लोकगीत भनेको। त्योमा चाहिँ तपाईँको चाहिँ नि त्यो त वर्गीकृत हुन्छ, त्यसका वर्ग हुन्छन्। त्यसमा कि त त्यो चाडपर्व गीत हुन्छन्, कि त्यही संस्कारका गीत हुन्छन्, कि त ऋतुको गीत हुन्छ त्यसमा, कि चाहिँ बाह्रमासी गीत पनि हुन्छन्, कि कर्मसँग सम्बन्धित श्रम गीत हुन्छ भने त्यसलाई त्यस्ता हुन्छन्। त यो पछिल्लो जुन लहर छ गीतको त्यसलाई मैले लोकगीत भन्दैन। अहिले जो हामीले बजाउँछौँ गाउँछौँ त्यो चाहिँ लोक गाइन भन्दैन। मैले पनि गाएका ती देउराली डाँडा पनि त्यो क्याटेगोरी पर्दैन, मैले पर्दैन होइन। तर यिनी के हुन् त भन्ने क्वेसन आउँछ। क्वेसन आउँदाखेरि मैले त्यही अहिले के बनाएको छु भने मैले पेपर पनि प्रेजेन्ट गरिसकेको छु त्यो विषयमा। नेपाल मात्रै होइन बाहिर पनि त्यस्तो छ। एक थरी ट्रेडिसनल म्युजिक परम्परागत सङ्गीत, एक थरी फोक म्युजिक लोक सङ्गीत, एक थरी लोकगीत, एक थरी परम्परागत लोकगीत। अब यस्तै बाँड्न पर्ने भयो। परम्परागत लोकगीतमा के हुन्छ भने अहिले तपाईँले सुन्नुभएको छ नि, तपाईँले आफै बोल्नुहुन्छ गीत भन्दा
फलानाको रचना फलानाको लय सिर्जना पनि भन्नुहुन्छ अहिले भन्छन् नि होइन यो भनेको यो ट्रेडिसन के हो यो त आधुनिक गीतको ट्रेडिसन भएन त फलानाको रचना र फलानाको लय सिर्जना भनेको आधुनिक गीतमा सङ्गीतकारको काम त्यही लय सिर्जना त हो नि भनेपछि आधुनिक गीत जन्मिने तपाईँको सृजन परम्परा र प्रविधि र यसको अहिलेको लोकगीतको प्रविधि एउटै भयो नि त त्यस कारण यी लोकगीत होइनन् लोकगीतको के हुन्छ रचनाकार वा त्यसको एरेन्जर त्यसको मेलोडी मेकर को थाहा हुन्न अननोन जसलाई हामी के भन्छौँ अपौरुषीय कुनले गरायो थाहा छैन जस्तै वेदकल लेख्यो वेदकले बनाएको थाहा छैन नि अपौरुषीय भन्छन् त्यसलाई लोक साहित्य पनि अपौरुषीय कसले बनाएको थाहा छैन त्यसमा कसैको नामको तपाईँले कुनै सोरठीको हरेक वर्ष दसैँ वा तिहार आउँछ सोरठी नाच्छन् नि त्यो गुरुको मैले बनाएको भन्छ कहिले त्यसले भन्दैन जान्छ नाच्छ त्यसको कोही नाम छापिन्छ छापिँदैन उसलाई त्यसको नामको मोह छैन त्यसले पैसा खोज्छ खोज्दैन अनि कसले बनायो भन्दा कसले बनायो हो ट्रेडिसनल चिजमा कसले बनायो भन्ने कुरो थाहा छैन त्यहाँ नामको मोह छैन त्यहाँ पैसाको मोह छैन त्यहाँ चर्चा हुने मोह पनि छैन तर पछिल्लो गीतमा के छ लय मेरो त्यहाँ लडाइँ पर्छ मेरो शब्द चोर्यो भन्ने लडाइँ पनि पर्छ त होइन मुद्दा नि पर्छ होइन हो त्यस कारण यी चिज लोक होइनन् लोक भनेको सहज रूपमा बन्छ मतलब ती सङ्गीतका जननी हुँदैनन् हो नाम हुँदैन नाम तिनलाई त्यो अपौरुषीय हो त्यो अपौरुषीय भन्छ त्यसको अननोन हामी एकदम कार्यक्रमको अन्तिममा पनि आइसक्यो यहाँसँग धेरै लामो कुराकानी गर्ने मन थियो मेरो गीत सङ्गीतको विषयमा कुराकानी त्यस कारण मैले यो टुङ्गेँ नि त्यस कारण यो छोटोमा के भन्दा नि यसलाई मैले के भने नि अहिले भएका गीत पनि त त्यसमा के हुन्छ नि भन्छन् नि साथीहरूले यी पनि कला हुन् यी पनि सिर्जना हुन् यी पनि लोक हुन् लोक भन्ने आधार फेरि के छ नि यसको म्युजिक चाहिँ लोक फोक छ के फोकको विशेषता छ लोक सङ्गीतको विशेषता के हो भने त्यो सरल हुन्छ सर्टेन नोट परेको हुन्छन् अनि त्यस्तो हुन्छ अनि चाहिँ त्यस कारण लोक हुन् तर यी परम्परागत लोक सङ्गीत परम्परागत गीत होइनन् त्यस कारण दुई भाग मैले बाँडिदिएको छु एक थरी परम्परागत लोकगीत वा परम्परागत लोक सङ्गीत अर्को थरी आधुनिक लोकगीत वा आधुनिक लोक सङ्गीत भनिदिउँ न त यसो भन्दाखेरि अब त्यो त्यसको के वर्गीकरण भयो नि त भैँसी र गाई त एउटै छुट्याउनु पऱ्यो नि त भैँसी र गाई एउटै गोठमा दुध त दुधले दिन्छन् तर भैँसी छुट्टै गाई छुट्टै हो नि त होइन अब दाइ आधुनिक सङ्गीत सुगम सङ्गीतमा पनि विशेष यहाँको चासो हो यहाँले सङ्गीत गरेका गीतहरू धेरै कलाकारले गाएका पनि छन् कति सजिलो हुँदो रहेछ अर्कालाई गीत गाउन लगाउन सजिलो हुँदैन पहिले त सङ्गीत गर्ने गाह्रो छ होइन अर्काको रचना ल्याएर गाउँ त्यसलाई मेलोडी गर्नु पऱ्यो त्यो रचनाको अनुसार त्यसले मागेको म्युजिक गर्नु पऱ्यो त्यसपछि सिकाउनु पऱ्यो अर्कोलाई होइन त्यो स्वर त्यो कुन भोकल मन ठिक पर्छ भनेर त्यसलाई त्यो पनि सङ्गीतकारकै काम हो नि तर कुन सिङ्गरको लागि फिट हुन्छ यो भनेर मेलोडी फिट हुन्छ भनेर अथवा मेलोडी मात्रै होइन शब्द भने जस्तै अरुणा लामालाई त जम्मै शब्द त्यस्तै दिन्थ्यो नि त अहिले तपाईँको अहिलेको हाम्रो अन्जु पन्तलाई पनि त्यस्तै सारा पीडा र सबै रुनी गीत मात्रै दिन्छन् नि प्रायः होइन त्यस कारण चाहिँ फिट हुने हुन्छ नि त कला त्यो साधारण सोचेर दिनुपर्छ त्यो पनि जस महत्त्वपूर्ण सबै क्षेत्रमा यहाँको चाहिँ अब्बल रहेको छ यहाँका स्वदेश गानाहरू पनि अति राम्रा छन् र विशेष त चर्चामा पाएको गीत नरोए प्रिय म मरे भने मुखलाई ठाउँ दाइका आवाजमा सुन्नु न थोरै अब मैले त्यो अहिले गाउन सक्छु सर ठिक छ नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा सिउँदोको सिन्दुर मायाको चिनो पुछे है गाउँमा नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा एकदमै राम्रो दाइको यो गीतले धेरै परदेशीहरूलाई रोयो धेरैले सुनेरको मन रोयो एकदमै राम्रो गीत पनि बनेको थियो तर त्यति बेला यहाँको जुन यसबाट आउने जुन के भन्छ त्यसलाई पारिश्रमिक भन्छ कि यो आफ्नै गीत हो दाइको हुन चाहिँ होइन त्यसले के कमाइ गर्ने के भन्छ नि दाइ आजभोलि टिआरपीका कुरा भन्छन् केही पनि भएन उति बेला दिनको 3-4 पल्ट बत्ती रेडियोले बज्ने गीत हो राजस्व रोयल्टी भन्ने क्यासेटमा पनि आएन पछि यसलाई नारायण रायमाझीले क्यासेटमा निकाल्नु भयो होइन तर चाहिँ यो चाहिँ त्यो क्यासेटमा पनि त्यति गएन
पाएनौँ हामीले, त्यस्तो केही पनि व्यवस्था थिएन हाम्रो त्यस बेला। अहिले त्यो यो प्रिय गीतलाई भन्ने एल्बम नामै चाहिँ प्रिय थियो। प्रिय थियो, नारायणजीले सङ्कलन गर्नुभएको थियो, नारायण राईमाझीले त्यहाँ त्यो लक्ष्मी सृजन बजगाईको गीतसँगै थियो यो गीत। त्यो आँसु पिए जाउँ के अरे, आगो पिए बाँच्ने हो। अनि चाहिँ अहिले बरु फेरि यो रिरेकर्ड हुँदैछ